हेलो एभ्रिवान वेलकम टु माई च्यानल र सबैजना खुसी हुनुहुन्छ होला पक्कै पनि। आजको मेरो टपिक छ चाणक्य नीति र कतिजनालाई थाहा छ कतिजनालाई थाहा छैन, कतिजनाले पढ्नुभएको छ सुन्नुभएको छ युट्युबहरूमा र म पनि चाणक्य नीतिको बारेमा कुरा गर्दैछु आज र एकदम फुल भिडियो हेरिदिनु है। चाणक्य नीतिमा बताइएको छ कि अर्कोको गल्तीबाट सिक्नुहोस्, किनभने आफ्नो गल्ती महसुस गर्नलाई मैले गल्ती गरेँ कि भनेर रियलाइज गर्नलाई धेरै समय लाग्छ, तर अरूको गल्तीबाट जसले सिक्न थाल्छ, जसले ऊ गर्छ त्यो एकदम सक्सेसफुल र त्यो एकदम बुद्धिमानी हुन्छ भनेर बताउनु भएको छ। साँच्चै नै हामीलाई आफ्नो गल्ती महसुस गर्नको लागि टाइम लाग्छ, तर जसले अरूको घटिकमी अरूको गल्तीहरू हेरेर सिक्छ, म अहिले चाहिँ त्यो गल्ती गर्न हुँदैन, मैले त थाहा पाएँ अब त्यो गल्ती मबाट हुँदैन भनेर जो सतर्क भएर एकदम त्यसलाई लागू गर्नुहुन्छ, त्यो गल्ती त दोहोऱ्याउनु हुँदैन उहाँले, त्यो एकदम सक्सेस र ह्याप्पिनेस हरेक चिज पाउन सफल हुनुहुन्छ कि। मान्छेहरूसँग विवाद नगर्नुहोस्, किनभने तपाईँको बुद्धि तपाईँको त्यो ज्ञानलाई धरि त्यो विवादले तल पारिदिन्छ, त्यसको कुनै अर्थ हुँदैन भनेर बताउनुहुन्छ कि। त्यही भएर मूर्ख मान्छेसँग विवाद गर्यो भने मूर्ख मान्छे जस्तै बनिन्छ। तपाईँको स्ट्यान्डर्डलाई मेन्टेन गर्नु, हाई राख्नु, यो कुरामा अल्झिने मान्छे होइन, तपाईँ स्पेसल मान्छे, तपाईँको ज्ञान बुद्धि विवेक छ, त्यो फाल्तु कुराहरूमा तपाईँ टाइम वेस्ट गर्नुहुन्न भनेर बताउनुहुन्छ। यो कुराले पनि एकदमै धेरै सक्सेस हरेक कुरामा सपोर्ट गर्छ। नम्बर जडियाले दुधलाई पनि रक्सी नै सम्झिनुहुन्छ है। त्यही भएर तपाईँ कस्तो सङ्गत गर्नुहुन्छ, कस्तो व्यवहार गर्नुहुन्छ त्यसमा धेरै भर पर्छ। तपाईँ जस्तो सङ्गतमा हुनुहुन्छ होइन, जडियाको सङ्गतमा हुनुहुन्छ भने जडिया बन्नुहुन्छ, बुद्धिमानीको सङ्गतमा हुनुहुन्छ भने बुद्धिमानी बन्नुहुन्छ। त्यही भएर सङ्गत राम्रो गर्नुहोस्। र 4, हामी फ्यामिलीहरूसँग धेरै एट्याचमेन्ट हुन्छौँ, केही कुराहरू भइहाल्यो भने पनि एकदम चिन्ता फिक्री लिने, आफूलाई कमजोरी बनाउने कुराहरू धरि गर्छौँ होइन कतिपय समयमा। त्यही भएर ओभर एट्याचमेन्ट पनि हुन हुँदैन भनेर बताउनु भएको छ। माया हेल्प गर्नुहोस्, ओभर एट्याचमेन्ट नहुनु है, माया गर्नु सपोर्ट गर्नु त्यो एउटा ठाउँमा छ, तर उहाँले आफ्नो लाइफ आफ्नो करियर आफ्नो तरिकाले चलाउनुहुन्छ, उहाँ सक्षम हुनुहुन्छ। सक्षम बनाउनको लागि सकेसम्मको सपोर्ट गर्ने, तर त्यति धेरै पनि नगर्ने कि। हामी अझै नेपालीहरू त धेरै अट्याचमेन्ट हुन्छौँ, छोराछोरी कतै जान लाग्यो भने पनि घरबाट बाहिर नगइदियोस् हुन्थ्यो भन्ने हुन्छ, दुःख नगर्दै हुन्थ्यो भन्नुहुन्छ। अहिलेको युथहरूलाई त झनै अलिकति हुने खाने फ्यामिली होइन, अलिकति राम्रै फ्यामिली हुनुहुन्छ भने त झनै काम गर्न पठाउन पनि, इन्टर्नसिपहरूको लागि जान पनि पठाउन पनि उहाँलाई माया लाग्छ। मेरो छोराछोरी सानै त छ भन्ने लाग्छ क्या है। सिक्न दिनुहोस्, उहाँहरूले जति धेरै सिक्नुहुन्छ जति धेरै भोग्नुहुन्छ त्यति धेरै नै अझै बलियो बन्दै जानुहुन्छ। शिक्षा एजुकेसन है अहिले त एकदम इम्पोर्टेन्ट छ। हरेकजना अब पढे लेखेको हुनुहुन्न भने त काम नै छैन भने नि हुन्छ, पढे लेखेकोले झरी जब पाउनु भएको छैन होइन, धेरै सर्टिफिकेटहरू त्योहरू लिएर धाउन परेको छ, लास्टमा पासपोर्टले काम गरेको छ होइन। यस्तो यसमा छौँ हामी, त्यही भएर पढ्न त पर्छ। त्यही भएर सबैजनालाई पढ्नको लागि नरोक्नुहोस् र पढ्न मन लाग्नेहरूलाई एकदम पढ्न दिनुहोस्, अपर्च्युनिटीहरू दिनुहोस् र त्यो सँगसँगै लर्निङ होइन सिक्ने त्यो पनि गर्नुहोस् होइन। तर समयअनुसार पढ्नु त पढ्नु भयो, एजुकेसन त लिनुभयो, तर समयअनुसार आफूलाई अपडेट गर्दै त्यो आफ्नो फिल्डमा अझै पनि लर्निङहरू गर्दै अझै पनि नयाँ नयाँ कुराहरू सिक्दै जानुहोस् है। थ्याङ्क यू एभ्रिवान, किप सपोर्ट मी। र तपाईँहरूलाई भिडियो कस्तो लागिरहेको छ एकदम सपोर्ट गर्नु, म त एकदम खुसी भइरहेको छु भिडियोहरू बनाउन पाउँदाखेरि, र अझै राम्रो राम्रो भिडियो बनाउँछु, कोसिस गर्दैछु अझै बेस्ट भिडियोहरू बनाउँछु र तपाईँहरूको सपोर्ट पाएँ भने पक्कै पनि बेस्ट भिडियो बनिसक्यो है। थ्याङ्क यू एभ्रिवान, बाई बाई।